हेलो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? तपाईँहरूलाई सबैलाई सन्चो होला। तपाईँहरूलाई शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै आजको सानो टपिक चाहिँ म तपाईँहरू सामु खुलासा गर्न चाहन्छु। कम्प्युटर भाइरस सम्बन्धी सानो जानकारी दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरू कम्प्युटरमा भाइरस छ भने त्यसको लागि चाहिँ के गर्नुपर्छ, त्यसको लागि चाहिँ आज म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यसको लागि चाहिँ तपाईँहरूलाई म बताउने छु कि कम्प्युटर भाइरस के हो, कम्प्युटरमा भाइरस कसरी बस्छ, त्यसको लागि चाहिँ जानकारी गराउन चाहन्छु। हस्त नमस्ते, शुभ दीपावलीको शुभकामना व्यक्त गर्दै आजको टपिक सुरु गर्नेछु। दोस्तो साथीहरू, कम्प्युटर भाइरस भनेको चाहिँ कुनै रोगको जीवाणु नभएर एक प्रकारको कम्प्युटर प्रोग्राम हो। मतलब कि कुनै पनि कम्प्युटर भाइरस भनेको चाहिँ जस्तै मान्छेमा रोग लाग्छ त्यो रोगको जीवाणु होइन कि कम्प्युटर भनेको त एक प्रकारको प्रोग्राम हो जो आफै सञ्चालित भई एक कम्प्युटरबाट अर्को कम्प्युटरमा फैलिन्छ र कम्प्युटरमा आफ्नो प्रभाव पार्ने गर्छ। मतलब कि तपाईँहरूले कम्प्युटर भाइरस एक कम्प्युटरबाट अर्को कम्प्युटरमा कोही मान्छे ह्याक गर्न सक्छन्। त्यसरी नै तपाईँको भाइरस बस्छ र कम्प्युटरलाई प्रभाव पार्छ र कम्प्युटर बिग्रिने सम्भावना हुन्छ र कम्प्युटरमा तपाईँहरूको अकाउन्ट जस्तै केही रहेको छ भने तपाईँहरूको कम्प्युटरहरू आउट कन्ट्रोल हुनसक्छ। त्यसैले यो एसेम्बल वा हाई लेभल ल्याङ्ग्वेजमा बनाएको हुन्छ। कम्प्युटर तपाईँहरूको हाई लेभलमा र हाई ल्याङ्ग्वेजमा बनाएको हुन्छ र ज्ञान बुरेलोनले पहिलो पटक भाइरस बनाएका थिए जेनले। अनि उनले बनाएको भाइरस आफूले काम गर्ने कार्यालयको कम्प्युटरमा नै परीक्षण गरेको थिए, जसले गर्दा कम्प्युटरमा रहेको हजारौँ डाटाहरू उडेका थिए। त्यसै कारणले गर्दा उनलाई जागिरबाट समेत निकालिदिएको थिए। तपाईँहरूले जस्तै मानौँ कि तपाईँहरूले हजारौँ डाटाहरू एउटा मान्छे भन्ने रहेछन् ग्यान बुरेलोन भन्ने, उनले चाहिँ हजारौँ डाटाहरू उडाएका थिए जुन कम्प्युटरको। त्यसै कारणले गर्दा उनलाई जागिरबाट निकाली भएको थियो। यदि तपाईँको कम्प्युटर भाइरस लागेको छ भने त्यो कम्प्युटर फाइल्सहरू अन्य डिभाइसमा राख्ने हो भने त्यही व्यापक रूपमा फैलिन सक्छ। त्यसैले यो कम्प्युटर भाइरसहरू धेरै प्रकारको हुन्छन्। कुनै भाइरसले चाहिँ कम्प्युटरमा सामान्य इफेक्ट गर्छ, त्यसले पत्ता लगाउन नै मुस्किल हुन्छ र कुनैले चाहिँ कम्प्युटरमा एकपछि अर्को गर्दै आवश्यक फाइलहरू क्रिएट गर्दै एउटा कम्प्युटरबाट साथीहरू तपाईँ सुन्दै त हुनुहुन्छ नि, गर्दै गएर कम्प्युटरको प्रोसेसरलाई नै अस्तव्यस्त बनाइदिन्छ। तपाईँहरू मतलब कि भन्न सक्नुहुन्छ कि तपाईँहरूको कम्प्युटर ढिला हुन जान्छ। मतलब कि तपाईँहरूको कम्प्युटर कुनैले आवश्यक फाइल आफूले थाहा नपाइकन मेटाइदिन्छन्। जुनै मानौँ कि तपाईँहरूको कम्प्युटर ह्याक भइसकेपछि तपाईँहरूको फाइलमा थाहा नपाई सबै चिज डिलिट गरिदिने गर्छन्। कुनै भाइरसले चाहिँ कम्प्युटर नै अटोमेटिक रूपमा बन्द गरिदिन्छ। मतलब कि कुनै भाइरसले चाहिँ कम्प्युटर आउट अफ कन्ट्रोल हुन्छ कि मतलब कि तपाईँहरूले जस्तै कम्प्युटरको लक लाग्न सक्छ, त्यसैले चाहिँ रूपमा बन्द गरिदिन्छ र भने कतिपयले चाहिँ कम्प्युटरमा हार्डवेयर डिभाइसहरू नै काम नगर्ने बनाइदिन्छन्। त्यसै कारणले चाहिँ कम्प्युटर भाइरस कम्प्युटरमा फैलिनका लागि भाइरसको मुख्य कोड एक्टिभ हुनुपर्छ। यस्तो कोडहरू तपाईँको इमेलमा सँगसँगै एचएप भएर र तपाईँहरूले कुनै फाइल इन्टरनेटमा डाउनलोड गर्दा सँगसँगै डाउनलोड भएर वा अन्य पेनड्राइभ तथा मेमोरी कार्डको प्रयोग गर्दा आफूले थाहा नपाए तपाईँको कम्प्युटरमा एक्टिभ भइसकेको हुन सक्दछ। त्यसैले चाहिँ तपाईँहरूले जस्तै मानौँ कि तपाईँहरूलाई जस्तै कोलपुर नेपाल तपाईँहरूलाई फ्रीमा वाइफाई चलाउन दिएको छ भने तपाईँहरूले फ्रीमा वाइफाई पनि नचलाउनु होला। किनभने तपाईँहरूले जस्तै कम्प्युटर मतलब कि तपाईँ कम्प्युटरमा मात्रै नभएर तपाईँहरू जस्तै मानौँ कि मोबाइलमा पनि तपाईँहरूले फ्रीमा वाइफाई चलाउनुहुन्छ भने तपाईँहरूको अकाउन्ट ह्याक गर्न सक्नुहुन्छ। त्यसैले फ्रीमा दिएछ भनेर म त चलाउँछु, फ्रीमा दिएछ वाइफाईको पासवर्ड भनेर फ्रीमा वाइफाई चलाउनु हुँदैन। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई राम्रो लाग्यो भने म यसको दोस्रो पार्ट पनि निकाल्दैछु। त्यो दोस्रो पार्टको लागि चाहिँ तपाईँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला।